म लाँदैछु नेक्स्ट आइटम. एकचोटि के भयो, दसैँको बेला थियो, म प्रोग्राममा हिँड्दा हिँड्दा दौडधुप थियो, मेरो घरमा गेस्ट छ, मसँग ड्रिप फ्रिजमा एउटा फ्रुटी मात्र थियो. मैले के सोचेँ, यत्रो गेस्टलाई मैले फ्यास मेटाउन सक्दिनँ सानो फ्रुटीबाट. त्यति बेला मैले फ्रुटीबाट कोक बनाएको थिएँ. लाँदैछु नेक्स्ट आइटम इज फ्रुटी टु कोक. अब एकजना सानो भाइलाई बोलाउँछु, एकजना भाइ आउने, केही क्षणको लागि हँसाउनुपर्छ. तपाईँ सानो बच्चा होइन, तपाईँ बिहा गर्ने मान्छे हो. एकजना भाइलाई बोलाउँछु, आउनु सक्छु भाइ. औ औ केही क्षण हँसाउनुलाई, तपाईँ भाइ होइन, हजुरबा हजुरलाई बोलाएको होइन, सानो बच्चा भाइ. अब भाइ बोल्नु सक्छ, एउटा एमसी दिनु होला. हुन्छ भाइलाई जोरदार तालीले स्वागत गर्नु है. त तालीको आवाज पुगेन, भाइ पनि बिस्तारै आउँदैछ. थ्याङ्क यू सो मच. यो माइक खोलिदिनु होला प्लिज. ए भाइ यता आउनु यार, भाइ समाते है बोल्ने. यो त राख न एकछिन, के कसरी लाँदैन भाइ? ओ गलबल्दी बोल्नु दे त भाइ, यसै राख न, लगाइदिनुहोस् भाइ. हजुर हजुर गर्छ, हजुर भन न. हजुर हो, फेरि झुकेर आइसक्रिम भनेर चाट लाइ भाइ. हो चाडो गाउँ हुन्छ. अस्ति कार्यक्रम गएको परासीमा हाम्रो ज्योति दिदी पनि सँगै हुनुहुन्थ्यो. कार्यक्रम गर्दाखेरि एउटा भाइले झुकेर आइसक्रिम भनेर झनै चाटेको हो, किन ज्योति दिदी? सुन्नु भएन, ल ठिक छ भाइ. काम त हेर्दै होस्, यता हेर न भाइको शुभ नाम के भाइ? एम. कस्तो नाम हो एन भने? कुन जापानिज ए जापानिज एन, अब के एन भन्छ नि, त्यो एन हो कि कुन चाहिँ एन हो भाइ? याम याम भन त, एन एन भनेको म त जापानिज एन भनेको सुनेको भाइ. एन के हो? याम याम थर के हो भनेको कि? हो त्यो भन नि त, एम राई राय छेत्री. हो लामै नाम रहेछ भाइको. भाइ हजुर यसो यसो नगर न भाइ, तलमाथि तलमाथि भाइ. दिनमा कति लिटर पानी पिउँछ भाइ? हजुर दिनमा कानै सुन्दरी ठिक आयो भाइले. दिनमा कति लिटर पानी पिउँछौ भनेको? दिनमा दुईचोटि. लिटर पनि दुईचोटिले भाइ, त्यही भएर त दिनमा दुई लिटर पानी पिएको भएर त भाइको जिउ पनि यस्तै भयो. धेरै पानी पियो भने स्वस्थ निरोगी हुन्छ, हाम्रो नेत्र पानी वास्तुलादेखि जस्तै. उहाँले 12-13 लिटर पानी पिउनुहुन्छ भाइ. हजुर फेरि निदा क्या भाइ? है एक्टिभ हुने है भाइ. यो बोतलको बिरको खोल, फेरि माइक्रोफोनमा नबिजाउने है, अलि टाढा राख्नु, खाइ त त्यो बिजाउला. म रेडी अलिकति यसमा ट्राई गरेँ, एउटा मट्टी तेल हाल्ने एउटा सोनी छ भाइ, हेर त अलि त आउनु नजिक, कहाँ पऱ्यो भन्छ. केही देख्छ भाइ? के देख्छ? ए मान्छेहरू देख्छ, अरू केही देख्दैन. ल ठिक छ भाइ, अलिकति पानी यसमा हाल भाइ, अझै हालौँ न, किन डराएको? अझै भाइ कति धेरै हालेको भयो भाइ, ए बोल्नु दिनु पऱ्यो नि भाइ. त न्युरोले पनि हजुर भन्दो रहेछ ल भाइ, बोल्ने है भाइ. बिस्तारै पानी पानी पिउने शरीरको विभिन्न भागबाट पानी पनि निकाल्छु म. रेडी 1-2-3 कमान गिरिगिरी छु भन्छु भाइ. जाडोको मौसम छ, जाडोको मौसममा टोयलेट धेरै जानुपर्छ भाइले. आज चाहिँ शरीरको विभिन्न भागबाट पानी निकाल्छु भाइले. पहिला पानी पिएपछि पानी पिउने भाइ, बिस्तारै माइक्रोफोन नपार्ने है. अझै पिउनु भाइ, म्युजिक प्लिज पिउ न भाइ. भाइ यहाँ बोल, जे गर्छ दस माइक्रोफोन राखेर भाइ. हजुर मजा आयो? आयो. फोगटिया मिन्द्र बाटोको पानी खानु भएको मजा नआउने भयो, के आउँछ त होइन भाइ. भाइ तिमीलाई पानी पियो, पानी आइरहेको थियो अहिले, जाने बेलामा तिम्रो गिफ्ट है यो. अलि एक्टिभ हुने है, माइक्रोफोन नजिराख. भाइले पानी पियो, मजा आयो हो? आयो भाइ. तिमीले पानी पियो, पानी पिएपछि शरीरको विभिन्न भागमा पानी पुग्यो. पानी पिए पुगेपछि म रेडी 1-2-3 कमान गिलिगिली छु भन्छु. त्यसपछि तिम्रो शरीरको विभिन्न भागबाट पानी निकाल्छु. चिसोको मौसम छ, अलिकति जिउ कामिरहेछ है. अब माइक्रोफोन त्यहाँ दियो एकछिन, यत्रो सरलाई दियो ल. यता भाइ म्युजिक प्लिज.
भाइ माइक्रोफोन कतै गयो? दाइले दाइ माइक ल्याउँछ। तपाईँले फेरि म्याजिसियन बोलाउनु, सरकारले पानी निकाल्यो म पनि पानी निकाल्छु भनेर घरमा गएर अगाडि पछाडि दायाँ बायाँ गरेर ननिकाल्यौँ होला है यसरी। भाइ कता गयो भाइ त्यो भाइ? आयो अलि त भाइ। भाइ हजुर हो यसरी मजा आयो। लास्टमा तिमीले गङ्गा जलको पानी पनि खायो भाइ, एकदम कहीँ पनि जानु पर्दैन। म्याजिसियन बोलाउनु, सरकारसँग सम्पर्क गर्नुहोस्, गङ्गा जलको पानी पनि यहाँ आउँछ। मिठो छ भाइ? ए पहिला जस्तो थियो त्यस्तै, लास्टको चाहिँ मिठो भएन हो भाइ? ल थ्याङ्क यू भाई, यहाँसम्म आयो। हात ह्यान्डसेक गर्नु, ह्यान्डसेक गर्नु, त्यहाँको बिल्कुल बाँकी होइन भाइ। मजा आछ? हात मिलाउँदा मजा आउँछ हेर्नु सक्छ यो भाइ त, मजा आछ अरे हात मिलाउँदा। क्या गजब भाइ, ल त्यो भाइ भाइ पानी लियो जाने पानी तिम्रो लागि गिफ्ट। र फेरि म लाँदैछु तपाईँलाई, एकदम पेट पिछे पिछे पनि हँसाउँछु। मेरो अन्तिम प्रस्तुति छ, एकजना भद्र भला तिमी ह्यान्डसम मान्छे हुन्छ भने आउनु होला। कोही हुन्छ ह्यान्डसम? आउनु सक्नुहुन्छ, आउनुहोस् न हजुर, ह्यान्डसम हुनुहुन्छ। अस्ति नै मैले फेवा महोत्सव पनि भेटेको थिएँ उहाँलाई, उहाँ चाहिँ ज्योति दिदीको फ्यान हो अरे। यता आउनुहोस्, हात मिलाउनुहोस्। उहाँले मेरो प्रस्तुति फेवा महोत्सव पनि भेटेको थियो, फेरि माइक्रोफोनै माग्नु पर्ला जस्तो छ अन्तिम प्रस्तुति। बोल्नुहोस् है, मैले जे सोच्छु बोल्नुहोस्। हेलो खै त, हेलो ल हेर्नुहोस् अन गर्नुहोस् न, अफ गरेर हजुर हजुर भन्नुभएको छ, कहाँ हुन्छ? ल ल ल हजुरको शुभ नाम? तन्तबहादुर शिरिष्ट। ल हेर्नुहोस् यस्तो मान्छे चाहिन्छ, बुढेसकाल पनि एकदम एक्टिभ। तपाईँको बिहा भएको छ? मेरो बिहा भएको छ, फेरि पाए गर्ने विचारमा छ। ल हेर्नुहोस् यस्तो अझ पाए भने बिहा नै गर्ने रे। तपाईँ चाहिँ रुमाल ल्याउनु भएको छ? यहाँ छु। ल एकचोटि हेरौँ त कस्तो छ, कुसुमे रुमाल आज यो स्टेजमा रेखा थापा दिदीले मलाई के भन्नुभयो थाहा छ? अलि नजिक लानु न, अलिक परपर सर्नु न, काट टाँसेर बसेको त बिहा गर्ने भने मसै मजाले मुसु मुसु टाँसेर बसेको छ। गाजर साथीले आएको होइन, मेकअप गरेको केटी मान्छे भन्थेन, म केटा मान्छे हो फेरि। तपाईँको नाम टङ्कजी? टङ्कबहादुर श्रेष्ठ। टङ्कजी यो काम महोत्सवमा बोलाम जी, तपाईँ दादा हुनुहुन्छ अरे, एउटा ह्यान्डसम मान्छे, फुलिसिरी लगाएको मान्छे, झलक्क देख्नुभयो भने उहाँलाई चाहिँ एउटा उपहार दिनु भन्नुभएको छ रेखा थापा दिदीले। तपाईँलाई उपहार दिँदैछु, तपाईँको रुमाल छ खै? रुमाल छ, खोल्नुहोस् त यसरी खुल्ला गर्नुहोस् न म्युजिक। हेलो बाजे त पुरा म्युजिकमा त यसै नाचिनु लाग्यो, नाच्न मन लाग्छ? नाच्ने नाच्ने। अब यो ब्याग बिल्कुल खाली छ, यसको नाम हो चेन्जिङ ब्याग, यसमा हालिदिनुहोस् यो ह्याङ्की रुमाललाई, भित्र हालिदिनुहोस्। पुरै हाल्नु भयो? हाल्यो। म रेडी, वान टू थ्री कमान, गिली गिली छु भन्छु। रेखा थापा दिदीले एउटा उपहार पठाउनु भएको छ यो काम महोत्सवमा ह्यान्डसम मान्छेको लागि, म म्याजिक ट्रि गर्छु, म्युजिक प्लिज, म्युजिक। बिस्तारै हातले निकाल्नुहोस् त, बिस्तारै है, बिस्तारै है, छ्या मान्छे यार के निकालेको थ्याक, यता आउनुहोस्, सुँगिरहेको छ है, एक्सक्युज एक्सक्युज। यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना आउनु भएको छ एउटा कमेडियनको लागि हो, यसलाई सानो कपडाको टालो सम्झेर माफ गरिदिनु होला, किनकि तपाईँलाई हँसाउनुको लागि हो, यति ननिकालेको तपाईँहरू हाँस्नुहुन्थ्यो नि, एक्सक्युज है दाइ। मन पऱ्यो हजुर? एकचोटि सुन्नु न कस्तो छ, कस्तो मिठो भाषा नि, हेरौँ धेरै नसुन्नु त ढल्छ फेरि दाइ। टङ्कजी हजुर, तपाईँको बिहा भएको छ? मेरो बिहा त भएको छ, फेरि गर्नु मन छ हजुर। त्यो अर्को कुरा, अब अर्को कुरा पछि गरौँला है। हजुर हजुर। अनि सुन्नुहोस्, बिहा भएको छ, तपाईँको छोराछोरी कतिवटा छ? मेरो दुईवटा छोरा दुईवटा छोरी। एकजना बाहिर हुनुहुन्छ हो?
मेरो चाहिँ एउटा कान्छो छोरा जापानमा छ, बुहारी पनि जापानी हो, जेठो छोरा बुहारी हिँड्छ फेरि। अस्ति नै उहाँसँग भेट्दाखेरि फेवा मौसममा उहाँले यसै भन्नुभएको थियो, त्यो ठ्याक्क थाहा पाएको है, फेरि जादुगर हो भने थाहा पायो भने नसोच्नु होला, यो एउटा हातको सफाई हो, तन्त्र मन्त्र दैवी शक्ति हुँदैन, विश्वमा छैन। तपाईँलाई मन परेन? हजुर मन पर्यो, एकदम मन पर्यो। ठिक छ, म एउटा कुरा उहाँलाई खुसुक्क कानमा सोच्छु, उहाँलाई के भन्नुहुन्छ त्यसपछि हजुरसँग पनि सेयर गर्छु, सोध्नु भयो त खुसुक्क। ए उहाँले के भन्नुभयो थाहा छ? बलरामजी मेरो मिसेस एकदम मोटो हुनुहुन्छ, त्यही कारणले साइज मिल्दैन, त्यो आफै राख्नुहोस् भन्नुभयो, मलाई आफै राखेँ है त। ल ठिक छ, तपाईँको आयो रुमाल निकाल्नुहोस्, आयो, थ्याङ्क यू, ल दिनुहोस् दिनुहोस्, ल यहाँसम्म आउनुभयो है, कति हातसम्म देखे ठ्याट मान्छे नि, कहाँ गर्लफ्रेन्डको हात जस्तो, थ्याङ्क यू भाइ, जानुहोस्, ल सलट पनि भव्य रहेछ, ल लाइदिउँ भन्दा म नेपालको सिनियर म्युजिसियन म्युजिसियन बनम सरकार यहाँबाट बिदा हुन्छु, र फेरि तपाईँलाई एउटा खुसीको खबर, 2019 गिनिज ओल्ड रेकर्डको टाइमिङ र स्टाइलिसको मेरो फेरि अर्को एउटा पार्टबाट गिनिज ओल्ड रेकर्डको सर्टिफिकेट फेरि आउँदैछ तपाईँहरूको आशीर्वाद मायाले, र यति भन्दै यहाँबाट बिदा हुन्छु, थ्याङ्क यू फर काइन्ड कृपा, थ्याङ्क यू काउ महोत्सव परिवार।